Okay, so good morning everyone again. I believe others would be joining by finding their available resources. अब कसरी गर्ने मोबाइलबाट गर्ने गर्दै गर्नुहुन्छ. So तपाईहरुलाई हामीले के काम गर्न भनेको थियो सायद है. तीन चारवटा इलस्ट्रेसन बाँकी थियो, तीन चारवटा क्वेशन बाँकी थियो, इनफ्याक्ट प्रब्लम बाँकी थियो. जुन तपाईहरुले घरमा एटेम्प्ट गर्नु होला भनेर मैले चाहिँ होमवर्क दिएको छु. If I am not wrong, right? So how many of you actually did it? भन्नुस् त कतिजनाले सकाउनु भयो? निकेत, मनोज 2 नम्बरको फुल कोर्स वाला बुझिन, अरु सब कम्प्लिट भन्यो. लक्का जवान बाबु. हरिन्द्रले भनिरहेको छ सबै गरिसके, आकाशले गरिसके, मनोजले गरिसके, निकेतले गरिसक्यो. एकजनाले भने सर पोल गर्नुस् रे. अच्छा जी. चला इलस्ट्रेसन 7 है, मैले पोलै गरे ल. ल पोल गर्नु भन्दा राम्रो होला. आई थिंक एक एक गरेर हामी सोध्दै जाऊ. कसैको डाउट छ भने अनेस्टली तपाईहरुले भन्नु होला कि सर यसमा के डाउट छ. ह्यान्ड रेज गर्नु होला. I'll pick those and then I'll be doing it, right? सबभन्दा पहिले इलस्ट्रेसन 17 है. इलस्ट्रेसन 17 छ. म स्क्रिन शेयर गरे. हामीले ओके 15 सम्म डिस्कस गरि नै सकेका थियौ. ओके ल क्विकली भन्नुस् त 16 मा कसैले डाउट छ? 16 मा कसैले डाउट छ भने ह्यान्ड रेज गर्नुस् त. सब कसैले डाउट 16 मा? नो. सुन्दरले भन्यो नो. हुनेले मात्रै भन्नुस् है, नहुनेले त म मानिहाल्छु कि छैन भनेर. कसैलाई केही कन्फ्युजन छ भने 16 मा भने ह्यान्ड रेज गर्नुस् है प्लिज. So far I didn't find any hand being raised, right? एउटा पनि ह्यान्ड रेज भएको छैन भने आई बिलिभ डाउट छैन है. ओके ल 17 मा जाउँ त्यसो भए. 17 मा कसैलाई डाउट छ? 17 बेसिकली एउटा यस्तो क्वेशन छ जसमा तपाईं मल्टिपल मेथड को प्र्याक्टिस गर्न सक्नुहुन्छ है. मैक्सिमम मेथड्स को प्र्याक्टिस गर्ने यो क्वेशन छ. मात्रै त्यही हो. मतलब सबै मेथडहरुको प्रोबब्ली एउटा रिलेभेन्ट इन्फर्मेसन दिएकै छ. त्यसको बेसिसमा धेरै गरिदिनु पर्ने छ. सो भन्नुस् त 17 मा कसैलाई डाउट छ भने, कुनै पोइन्टमा डाउट छ भने
सर्जनाले सर यो रिभर्स मेथड को चाहिँ भनिदिनु न 17 को। ओके, रिभर्स मेथडमा गर्नको लागि यदि एस्टिमेटेड प्रॉफिट दिएको छ 60%, 50, 60, 32.5 and 60% है दिएको छ, हामीले के गर्छौं, रिभर्स मेथडमा सेल्स भ्यालुबाट माइनस गर्दै जान्छौं, एकैचोटी जोइन्ट कस्ट निकाल्छौं। यसमा कहाँ डाउट छ सर्जना भन्नुस् त? कुनै क्वेशन यो मेथडबाट क्वेशनै गर्दिन त कि डाउट छ, कुनै स्पेसिफिक अन्डरस्ट्यान्डिङमा डाउट छ? भन्नुस् न, पुरै पुरै त्यो पुरै पार्टै गर्नुपर्ने हुन्छ कि कहीं स्पेसिफिक डाउट छ तपाईलाई? Four products P, Q, R and S emerge at a single split up stage in department A. Department P is further processed in department B. Q in department C and R in department C. So S in department E. So common process department A छ जहाँ सबै प्रोडक्ट प्रोसेस भइरहेछ, जोइन्ट स्टेज त्यहाँसम्म छ। त्यसपछि ती प्रोडक्टहरुलाई स्प्लिट गरेर फर्दर प्रोसेसिङको लागि चारवटा फरक डिपार्टमेन्टमा पठाइदिरहेछ। मतलब फर्दर प्रोसेसिङको लागि, सेपरेट फर्दर प्रोसेसिङको लागि। कुनै फर्दर प्रोसेसिङमा लस छैन रे कुनै पनि प्रोडक्टमा। कस्ट यस प्रकार दिएको छ, प्रोसेस ए मा 2.5 लाख र 1.5 लाख, प्रोडक्सन ओभरहेड 4 लाख छ, त्यसलाई सबै डिपार्टमेन्टमा वेजेसको रेशियोमा बाट्नु छ। बल्ले भइहाल्यो। यसमा के छ, the company sold 90% of all the four products after further processing as under। अब सोल्ड यसको यसले थाहा पाइहाल्छ 90% बेचिरहेछ भने कति बनिरा होला है। 99,000 युनिट्स यदि सेल भइरहेछ भने यसको मतलब जो कि 90% छ, यसको मतलब प्रोडक्सन कति भयो होला, 10,000 भयो होला। यसरी नै 18,000 यदि सेल गरेको छ भने प्रोडक्सन कति भयो होला, 20,000 भयो होला। 27,000 सेल गरिरहेछ भने 30,000 भयो होला, 36,000 सेल गरिरहेछ भने 40,000 भयो होला। यिनीहरुको सेल्स भ्यालु दिएको छ 6,30,000, 11, 70, 10, 80, 7, 20। There was no opening stock. If these products are sold at a split up point, the selling price of PQR would have been 40 rupees, 30 rupees, 20 rupees, and 10 rupees respectively. Requirement: prepare a statement showing a portion of joint cost using the following methods here: physical measure method, sales value at split up method, estimated net realizable value method, constant gross margin percentage method. Reverse cost method, if the estimated profits on sales are 50, 60, 32, 60% for P, Q, R, S respectively. Answer the following parts. Assume NRV on the basis of joint cost apportionment. अब सेकेन्ड पार्ट, फर्स्ट पार्ट मा त सिधै आइहाल्यो। अब सेकेन्ड पार्ट को लागि के भनिरहेछ, यदि मानौ एनआरभी एउटा कम्पनीको पोलिसी छ भने त्यो सिचुएसनमा यदि सबै प्रोडक्टलाई फर्दर प्रोसेस गर्छ भने कस्ट पर युनिट के होला, प्रिपेयर स्टेटमेंट showing cost per unit of each product indicating joint cost, further processing cost and total cost separately. Prepare a statement showing product wise profit and gross margin percentage. State with supporting calculation as to whether any or all of the products should be further processed or not, so that company can maximize its profit. Prepare a statement showing product wise and products are sold as per the recommendation. So कहीं न कहीं यो च्याप्टर को पूरा सारांश तपाईले मजाले आधी घण्टा बसेर यो क्वेशन गर्नुभयो भने पुरै च्याप्टर को रिभाइज भइहाल्छ। इभन एक्जामिनेसन को भन्दा पहिला तपाईले एउटा मात्र यो क्वेशन गरेर प्र्याक्टिस गर्नुभयो भने पनि पुरै च्याप्टर रिभिजन जस्तै एउटा क्वेशन फ्रेम गरेर त्यो क्वेशन है। सो सर्जनाले सायद एउटा मात्रै पार्ट पहिला त तपाईले बुझिहाल्नुभयो कति युनिट्स प्रोड्युस गर्नुभएको छ। सर त्यो ई मा जोइन्ट कस्ट अमाउन्ट राख्दा त्यही एनआरबी बाट निकालेको राख्ने होइन हो, त्यो माथि नै तपाई यो पार्ट हेर्नुस् न, यो पार्ट जुन छ नि त्यसले नै भनिदिरहेछ कन्ट्रोल। एक मिनेट है,
तपाई गर्नुस् न आफ्नो तरिकाले, तपाई आफ्नो तरिकाले गर्नुस् है। ए भाइ कन्ट्रोल जेड काम गरिरहेको थिएन, यो मेरो मैले युज गर्ने ल्यापटपको चाहिँ ब्याट्री नै अफिसमै बिर्सिहालेँ। शनिबार फ्राइडे गएको थिएँ अनि अर्को पुरानो ल्यापटपबाट गरिरहेको छु, त्यसको केही बटनहरू काम गरिरहेको छैन। ल यहाँ हेर्नुहोस् है, क्वेसनमा लेखेको छ एज्युम द फलोइङ पार्ट्स, आन्सर द फलोइङ पार्ट्स, मतलब यसपछिको ए बी सी डी ई आन्सर दिनु छ। एज्युमिङ एनआरटी एज द बेसिस अफ ज्वाइन्ट कस्ट। यहाँबाट जुन तपाईले ज्वाइन्ट कस्ट एलोकेसन टुङ्गो लगाइहाल्नु हो, त्यो मेथड अनुसारको ज्वाइन्ट कस्टको बेसिसमा बी सी डी र ई लाई आन्सर दिनु छ। तपाईले यदि फरक आन्सर पाएछ भने इग्नोर गर्नुस् है, इग्नोर गर्नुस्। क्लियर छ? ल सजनाको डाउट थियो, मैले सजना तपाईले रिस्पोन्डै गरिरहनु भएको छैन। गरौँ त रिभर्स कस्ट मेथडबाट क्वेसन गरिदिउँ त, हो र? के गर्न सक्नुहुन्छ? ले बोली नै रहा। ल त्यसो भए म रिभर्स कस्ट मेथडको गरिदिउँ। कन्स्टेन्ट मार्जिन कसरी आउँछ? ल पहिला मोहम्मदको आन्सर क्वेसन छ कन्स्टेन्ट मार्जिन नै कसरी आयो यसमा? बाबा जब कन्स्टेन्ट मार्जिन निकाल्नको लागि टोटल सबै कम्पनीको चारवटै प्रोडक्टको टोटल ग्रस सेलेबल भ्यालु कति हुन्छ, ग्रस कस्ट कति हुन्छ, त्यसबाट तपाई निकाल्न सक्नुहुन्न कि ओभरअल सबै प्रोडक्टमा कति प्रॉफिट भइराछ, त्यो प्रॉफिटको पर्सेन्टेज इज द कन्स्टेन्ट प्रॉफिट पर्सेन्टेज। पाँचवटै प्रोडक्ट मतलब चारवटै प्रोडक्ट 100% गुड्स सेल गरेको भए 100% गुड्स है, अहिले त हामी एस्टिमेटेड कन्स्टेन्ट मार्जिन निकालिरहेका छौं। पाँचवटै प्रोडक्ट यदि सरी चारवटै प्रोडक्ट यदि 100% सेल गरेको मतलब 10,000 युनिट 20,000 युनिट 30,000 40,000 युनिट सेल गरेको भए त्यसको सेलेबल भ्यालु के हुन्थ्यो होला, माइनस मेरो ज्वाइन्ट कस्ट कति छ, माइनस मेरो अरु प्रोसेसिङको कस्ट कति छ, हेन्स मेरो प्रॉफिट कति होला। अब त्यो प्रॉफिट ओभरअल सेल्स को कति पर्सेन्टेज हुन्छ, दैट वुड बी कन्स्टेन्ट मार्जिन पर्सेन्टेज हैन। तर कस्ट यदि 100% प्रोडक्ट को लिनुहुन्छ भने सेलेबल भ्यालु पनि त 100% कै लिनुपर्छ नि प्रॉफिट पर्सेन्टेज निकाल्नको लागि। 90% मात्रै सेल गरेको छ, एक्चुअलमा 90% सेल गरेको छ नि, तर हामी ज्वाइन्ट कस्ट एलोकेसन गर्दाखेरि जुन बेसिस अपनाउँछौं त्यो त 100% प्रोडक्ट को अनुसार अपनाउँछ, किनभने 100% प्रोडक्ट को कस्टलाई एलोकेट गर्नु छ। हामीले जुन मेथडहरु युज गरेछ दे ओन्ली आर द बेसिस अफ एलोकेटिङ ज्वाइन्ट कस्ट एन्ड ज्वाइन्ट कस्ट अफ 100% गुड्स। जुन क्वेशनमा दिएको छ कम युनिट दिएको छ, कम सेल्सहरु दिएको छ, त्यसलाई तपाई प्रोपोर्शनेटली 100% गुड्स को निकाल्नुस् अनि त्यसपछि बेसिस बनाउन सक्नुहुन्छ। एक्चुअलमा सर्टेन क्लोजिङ स्टक छ। एक मिनेट एकदम धमाधम आयो कमेन्ट, मलाई एक्चुअली पढ्न दिनुस् है सर। अघि घटाएको मैले स्वदेशी सो आई कान्ट रिस्पोन्स नेट। ओके ओके ठीक छ सर। प्रब्लम 1 क्वेशन
प्रॉब्लम 2 मा जोइन्ट कस्ट अपोर्सनमेन्ट फिक्स कस्ट को प्रोपोर्सन बुझिन प्रॉब्लम 4 ओके हो अरु कहिले मैले 17 मा छु प्रॉब्लम 1 सम्म नजा पुगन यार सर त्यो सर प्रॉफिट निकाल्दा सेल्स प्लस क्लोजिङ स्टक माइनस कस्ट गरेपछि आउँछ नि सर प्रॉफिट यस ए प्रॉफिट निकाल्दाखेरि हामी एक्चुअल प्रॉफिट निकाल्छौं अगेन्स्ट द क्वान्टिटी सोल्ड त्यसैको करस्पोन्डिङ कस्ट लिएर आउँछौं कस्ट अफ गुड्स सोल्ड र सेल्स को अमाउन्टबाट प्रॉफिट निकाल्छौं तर जोइन्ट कस्ट एलोकेसन गर्दाखेरि जोइन्ट कस्ट त पुरै प्रोडक्सन को हामी निकालिरहेछौं त्यसैले पुरै प्रोडक्सन को जोइन्ट कस्टलाई एलोकेट गर्ने बेलामा तिनीहरुको सेलेबल भ्यालु एट स्प्लिट अप और तिनीहरुको सेलेबल भ्यालु आफ्टर फर्दर प्रोसेसिङ और तिनीहरुको एनआरबी पुरै प्रोड्युस गरेको गुड्स को एनआरबी हामीले कन्सिडर गर्ने भनेको 100% किन हामीले 100% भ्यालुलाई नै एलोकेट गर्नु छ एकचोटी एलोकेट भइसकेपछि अब त्यसको 90% आइटम सेल गर्नुहुन्छ भने कस्ट पनि 90% सीओजीएस मा लाग्नुहुन्छ बाकी क्लोजिङ स्टकमा छोड्दिनुहुन्छ अनि त्यसको सेल्स भ्यालु एक्चुअल सेल्स भ्यालु आउँछ 90% क्वान्टिटीको त्यसलाई कम्पेयर गरेर प्रॉफिट निकाल्नुहुन्छ है नर्मल तपाईहरुले कस्ट एसर्टेन गर्दाखेरि त मैले जति प्रोड्युस गरेको छु तिनीहरुको कस्ट निकाल्छु हैन ओके हैन है ल है ल तो फेरि मैले यतातिर क्वेशन देखाए तपाईलाई सबभन्दा पहिला त यो आइडेन्टिफाई गर्नुस् तपाईको डिपार्टमेन्ट वाइज कति कस्ट इन्कर भएको छ प्रोसेसमा डिपार्टमेन्ट ए इज अ जोइन्ट प्रोसेस बाकी बी सी डी ई आर फर्दर प्रोसेसिङ प्रोसेसेस राइट बेला टोटल कस्ट कति इन्कर गरेको छ त छुट्याउनु पर्यो पहिलो वर्किङ नोट क्याल्कुलेसन अफ First working note calculation of department wise cost. Right? A, B, C, D, E. Right? Already देखो छ material देखो छ labor देखो छ तर overheads देखो थिएन. So materials, labor, overheads ओभरहेड टोटल मा दिएको छ सबै डिपार्टमेन्ट मा बाँड दिनुस् भनिराछ है सो मटेरियल कति कति छ 2,50,000 1,25,000 2,50 1,25 1,50 3,75 र 1,00,000 रुपैयाँ लेबर 1,50,000 75,000 90,000 2,25,000 र 60,000 है सबैको टोटल मैले यतातिर राइट साइडमा लेखिदिरा छु टोटल कति 2,50 4 लाख 4 5 4 9 10 लाख टोटल मटेरियल 10 लाख रुपैयाँ छ टोटल लेबर गर्नुहुन्छ भने कति छ 3 4.5 4.5 6 लाख रुपैयाँ ओभरहेड्स टोटल चाहिँ 4 लाख रुपैयाँ छ के भनिरहेछ नि कि टोटल प्रोडक्सन ओभरहेड्स 4 लाख रुपैयाँ छ है तर त्यो 4 लाखलाई कसरी बाट्ने अन द बेसिस अफ वेजेस मतलब यिनीहरुको रेशियोमा बाट्ने यसको मतलब 6 लाख हुँदाखेरि 4 लाख छ 2/3 भनौं न भन्न सकिन्छ 2/3 सबैको 2/3 क्विकली लेख्न सक्छौं हामी 2/3 यसको गर्नुहुन्छ भने 1 लाख यसको 50,000 यसको 60,000 है यसको 1.5 लाख र यसको 40,000 हेर्नुस् त 4 लाख भयो कि भएन 1.5 3 1 4 लाख भयो कसरी हामीले क्विकली निकाल्यो 4 लाखलाई यिनीहरुको रेशियोमा बाट्दियौ या हामीले टोटललाई कम्पेयर गर्यौ जब 6 लाख हुँदाखेरि 4 लाख छ भने यसको मतलब 2/3 छ सबैको 2/3 लेख्दियौ अब यो डिपार्टमेन्ट ए को डिपार्टमेन्ट बी को र टोटल यहाँ त छदै छ यो मैले स्टेटमेन्ट पहिलो वर्किङ नोटबाट तपाईले सजिलो हुन्छ कन्स्टेन्ट ग्रोस प्रॉफिट मार्जिनहरु पनि मजाले निकाल्न सक्नुहुन्छ टोटल कस्ट तपाईलाई थाहै छ सबै आइटमलाई सेल गरेको भए कति सेल हुन्थ्यो त्यो पनि तपाईलाई थाहा हुन्थ्यो ल हेर्नुस् त यो 5 लाख यहाँ 2,50,000 यो 3 लाख
3 2 5 1 6 7.5 लाख र 2 लाख है। सो यसरी हामीले फर्स्ट एलिमेन्टमा जोइन्ट कस्ट कति भएछ ओभरअल त्यो निकाल्न सक्यौं है। अब यो आइडेन्टिफाई भइसकेपछि अब के गर्नु पर्यो हामीले, पुरै अब जुन मेथड भन्नुहुन्छ अहिले एकजनाको क्वेशन थियो रिभर्स कस्ट मेथड, सो प्रब्लममा त्यही मेथड भनिदिन्छु। अब त्यो मेथडमा गर्नु हाम्रो एक्चुअल जोइन्ट कस्ट कति छ 5 लाख रुपैयाँ एक्चुअल जोइन्ट कस्ट, बिकज प्रोसेस 1 मा डिपार्टमेन्ट 1 मा जोइन्ट प्रोसेसिङ हुन्छ हैन, बाकीहरुमा फर्दर प्रोसेसिङ हुन्छ राइट। कति कति युनिट्स हामीले प्रोड्युस गरेका छौं, 90% अफ द प्रोड्युस्ड युनिट्स वर सोल्ड, जसको क्वान्टिटी दिएको छ भने त्यसलाई 100% मा कन्भर्ट गर्न सकिन्छ इजिली है। सो क्वेशनमा मजाले लेखेको छ, त्यसले क्वेशन राम्ररी बुझ्नु जरुरी छ। के लेखेको छ, जति आउटपुट सेल गरेको छ त्यो 9000 18000 27000 र 26000 है। ल अब म जोइन्ट कस्ट एलोकेसन अन द बेसिस अफ द मेथड जुन हामीलाई क्वेशनले सजेस्ट गरेको छ है। ल सो पार्ट ए को फिफ्थ मेथड भनौं न, ए को 5 है, ए को 5 स्टेटमेंट showing allocation of joint cost under reverse cost method है। particulars P Q R र S यी प्रोडक्टहरु छन्। यतातिर मैले टोटल पनि लेखिदिए है। ल सेल्स भ्यालु पहिला लेख्नुस् तपाई, सेल्स भ्यालु मतलब सेल्स पहिला त ल म यसो गर्छु, म अलि कम्प्रिहेन्सिभ बनाइदिन्छु। नम्बर अफ युनिट्स प्रोड्युस्ड, कति युनिट्स प्रोड्युस भएको छ त्यो भन्नुस् त पहिला। यदि 9000 युनिट सेल भएको छ भने जो कि 90% छ, लेखेको छ नि माथि नै लेखेको छ है। ड्युरिङ द पिरियड 90% of all the products were sold after further processing. So 9000 यदि 90% छ भने 10000 प्रोड्युस भयो होला, 18000 यदि 90% छ भने 20000 प्रोड्युस भयो होला, 27000 यदि 90% छ भने 30000 प्रोड्युस भयो होला, यस्तै 36000 यदि 90% छ भने 40000 प्रोड्युस भयो होला है। अब टोटलमा 1 लाख युनिट्स प्रोड्युस भएको छ है। ल सेलिङ प्राइस पर युनिट दिएको छ क्वेशनमा, पर युनिट सेलिङ प्राइस कति छ भन्नुस् त। यदि 9000 युनिट को सेल यदि हामीले 6,30,000 मा गरेको छौं भने सेलिङ प्राइस कति होला है 70 रुपीस। यदि 18,000 युनिट हामीले 65 रुपीस, यस अर्को 40 रुपीस। त्यस्तै 36,000 युनिट यदि हामी त्यो भ्यालुमा सेल गरेको छौं भने त्यसको सेलिङ प्राइस 20 राइट। सो त्यो 9000 र त्यसको सेल्स भ्यालु जुन दिएको छ त्यो त एक्चुअलमा मैले जति युनिट सेल गरेको छु त्यसको दिएको छ। हामी जोइन्ट कस्टलाई एलोकेट गर्न गइरहेका छौं, त्यो त पुरै प्रोडक्सनको लागि होला नि। त्यो एलोकेट गर्ने बेलामा जुन हामी बेसिस लिन्छौं, दैट बेसिस मस्ट बी अगेन्स्ट टोटल एक्चुअल युनिट्स प्रोड्युस है। ल अब यहाँ चाहिँ हामीले अब इन्डिभिजुअलिटीमा त हामी सेलिङ प्राइस लेख्न सक्छौं, टोटल को लेख्न अप्ठ्यारो छ, त्यसैले हामी ब्ल्याङ्क छोड्दियौ। अब यहाँ लेख्नुस् है सेल्स भ्यालु अफ प्रोडक्सन, जुन मैले प्रोड्युस गरेको छु त्यसको सेल्स भ्यालु। यहाँ 7 लाख रुपीस हुने भयो, यहाँ 13 लाख रुपीस हुने भयो, यहाँ 12 लाख रुपैयाँ हुने भयो र यहाँ 8 लाख रुपैयाँ हुने भयो है। अब यसबाट के गर्छौं हामीले, लेस फर्दर प्रोसेसिङ कस्ट, टोटल गर्नु 1340 लाख रुपैयाँ। फर्दर प्रोसेसिङ कस्ट कति छ
त्यो दिएको छ क्वेशनले इन्डिभिजुअली निकालेर भनेको छ कति छ डिपार्टमेन्ट बी भनेको फर्दर प्रोसेसिङ को लागिको डिपार्टमेन्ट थियो डिपार्टमेन्ट सी भनेको क्यू को लागि फर्दर प्रोसेसिङ गरेको डिपार्टमेन्ट थियो डिपार्टमेन्ट डी भनेको आर को लागि र डिपार्टमेन्ट ई भनेको एस को लागि थियो डिपार्टमेन्ट बी सी डी ई मा हामीले कति कति कस्ट इन्कर गरेको छ भर्खरै हामी निकालेको थियौ कति थियो भन्नुस् त 2,50,000 थियो 2,50,000 डिपार्टमेन्ट सी को कति थियो 3 लाख रुपैयाँ डिपार्टमेंट डी को कति थियो 7.5 लाख रुपया डिपार्टमेंट ई को जल्दी बोलो 2 लाख रुपया यसरी फर्दर प्रोसेसिङ कस्ट हेर्नुहुन्छ भने 10 5 15 लाख रुपया है सो यो माइनस गरिसकेपछि यहाँबाट यो माइनस गरिसकेपछि के भ्यालु तपाई पाउनुहुन्छ कस्ट अफ भन्नुस् त के भ्यालु हामी पाउँछौं यो माइनस गरिसकेपछि सुन्दर भाइ तिमी फेरि पुरा बुझिरा छैनौ हामी यो किन गरिरा छौं जोइन्ट कस्टलाई एलोकेट गर्नको लागि जोइन्ट कस्टलाई एलोकेट गर्नको लागि मलाई मेथड युज गर्नु छ बेसिस युज गर्नु छ र बेसिस के छ सेल्स भ्यालु छ न कि एक्चुअल सेल्स अमाउन्ट छ तो जुन क्वान्टिटी मैले प्रोड्युस गरे तिनीहरुको सेल्स भ्यालु को बेसिस मा जोइन्ट कस्ट एलोकेट गर्छौं जोइन्ट कस्ट अब 100% युनिट को छ भने सेल्स भ्यालु मैले 90% युनिट्स को उठाएर हुन्छ त तपाई एक्चुअल प्रॉफिट लॉस स्टेटमेंट बनाइरहनु भएको छैन व्हाई डोन्ट यू अंडरस्टैंड दैट यू आर एक्चुअली trying to allocate joint cost of the 100% units produced to allocate them you need to consider sellable value sales value भनेपछि sellable value यिनीहरुले यदि बेच्यो भने कति पैसा पाउँछ त्यसमध्ये 50% बेचिएला 60% बेचिएला 90% बेचिएला बाकी क्लोजिङ स्टक छ तर जोइन्ट कस्ट एलोकेसन को लागि त उनीहरुको 100% सेल भ्यालु उठाउ को बेसिसमा जानु पर्यो नि ठीक छ सुन्दर ठीक छ बोलो भन सुन्दर ओके सो यो 4.5 लाख यो सरी है मैले के गल्ती गरे पहिला यिनीहरुमा प्रॉफिट पर्सेन्टेज माइनस गर्नु पर्यो लेस एस्टिमेटेड प्रॉफिट सबैको दिएको छ एस्टिमेटेड प्रॉफिट कति दिएको छ रिभर्स कस्ट मेथडमा गइरा छौं इफ यु रिमेम्बर हामीले सेल्स बाट प्रॉफिट माइनस गर्नु त्यसपछि फर्दर प्रोसेसिङ कस्ट यदि सेलिङ एक्सपेन्सेसहरु दिएको भए त्यो पनि माइनस गर्थ्यो होला अनि एस्टिमेटेड जोइन्ट कस्ट निकाल्थ्यो होला र टोटल जोइन्ट कस्ट यदि एस्टिमेटेड जोइन्ट कस्ट के बराबर छ भने सेम टु सेम हुने भयो तर यदि फरक छ भने त्यस अनुपातमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ तो प्रॉफिट पर्सेन्टेज दिएको छ 50% 60% 32.5% र 60% सो 50% को हिसाबले यो 3.5 लाख हुने भयो 60% को हिसाबले 7,80,000 32.5% सो 12 लाख को 32.5% कति हुन्छ 12 लाख को 32.5% 3,90,000 र 8 लाख को फेरि 60% 4,80,000 है टोटल कति भयो 3.5 7 4 11 12,60,000 12 7 13 13.5 कति हुने भयो टोटल 17 लाख 18 लाख कति हुने भयो 20 लाख yes 20 lakh rupees so इसको मतलब कॉस्ट ऑफ गुड्स प्रोड्यूस्ड कॉस्ट ऑफ गुड्स प्रोड्यूस्ड कितनी होने वो 20 लाख रुपया
यहाँ 3.5 लाख रुपया, यहाँ 713, तो 5,20,000, यो 8,10,000, यो 3,20,000 है। यसबाट फर्दर प्रोसेसिङ कस्ट माइनस गर्नुस्। फर्दर प्रोसेसिङ कस्ट माइनस गर्दाखेरि कति कति कस्ट थियो, हामी भर्खरै फर्स्ट वर्किङ नोट जुन बनाएको थियो डिपार्टमेन्ट वाइज कस्ट, त्यसमा डिपार्टमेन्ट बी, सी, डी र ई को निकालेको थियौं। बी भनेको प्रोडक्ट पी को लागि थियो, बी भनेको प्रोडक्ट पी को लागि थियो, क्यू भनेको डिपार्टमेन्ट सी भनेको प्रोडक्ट क्यू को लागि थियो। कति कति कस्ट थियो, कति कति कस्ट थियो भन्नुस् क्विकली, कति थियो? 2,50,000। त्यसपछि कति थियो? 3 लाख रुपया। त्यसपछि 7.5 लाख रुपया र लास्टमा 2 लाख रुपया, सो 15 लाख रुपया। हेन्स यो माइनस गरेपछि एस्टिमेटेड जोइन्ट कस्ट है, एस्टिमेटेड जोइन्ट कस्ट निकाल्नुस्। त्यसपछि एक्चुअल जोइन्ट कस्ट एलोकेट गर्नुस्। यो 1 लाख हुने भो, यो 2,20,000 हुने भो, यो 60,000 हुने भो, यो 1,20,000 हुने भो, टोटलमा 5 लाख हुने भो। अब तपाईको डिपार्टमेन्ट ए को जोइन्ट कस्ट कति थियो? डिपार्टमेन्ट ए को जोइन्ट कस्ट कति थियो? हाउ मच वाज डिपार्टमेन्ट ए को जोइन्ट कस्ट? डिपार्टमेन्ट ए मा न हामीले प्रोसेसिङ गरेको थियो कमन सबै प्रोसेस, कति थियो? 5 लाख थियो। ल एस्टिमेटेड पनि 5 छ, एक्चुअल पनि 5 छ भने यो 5 लाखले बाट्न त सकिन्छ इजिली। त्यो सेम भएपछि त एज इट इज आउने भयो। फरक भएको भए हामी त्यो अनुपातमा त्यही रेशियोमा यसमा लेखिदिन्थ्यौं है। त्यसैले एउटा सिस्टमेटिक प्रोसेस ध्यानमा भयो भने यु विल बी एबल टु डू इट इजिली। क्लियर सर? सजना योर क्वेशन वाज दिस, बुझ्नुभयो? म बारम्बार फेरि रिपिट गरिरहेको छु कि मेरो जोइन्ट कस्टलाई एलोकेट गर्नुस् र जोइन्ट कस्टमा त मैले 10,000, 20,000, 30,000 र 40,000 युनिट प्रोड्युस गरेको छु नि। सो मैले जब यति युनिट्स नै प्रोड्युस गरेको छु भने मेरो एलोकेसन त ती युनिट्स को बेसिसमा आउनु पर्यो। 10,000 युनिट को जोइन्ट कस्ट एलोकेटेड कति, 20,000 युनिट को जोइन्ट कस्ट एलोकेटेड कति, 30,000 युनिट को जोइन्ट कस्ट एलोकेटेड कति, 40,000 युनिट को जोइन्ट कस्ट एलोकेटेड कति, त्यो नै निकाल्नु छ हामीलाई। त सेल्स भ्यालु तपाई जुन लिँदाखेरि यो लिँदाखेरि त्यो सेल्स भ्यालु तपाईले मात्रै जुन एक्चुअलमा सेल्स भ्यालु दिएको छ त्यो लिनु भयो भने त्यो त 90% युनिट को लागि मात्रै दिएको छ सेल्स भ्यालु है। त्यसैले यदि सबै सेल भएको भए कति आउँथ्यो भ्यालु, त्यसको बेसिसमा तपाई रिभर्समा जानुस्। एक्चुअलमा के हुन्छ? एक्चुअलमा के भइराछ? यो मेरो जोइन्ट कस्ट भयो, यो मेरो फर्दर प्रोसेसिङ कस्ट भयो, यो दुवै एक्चुअलमा कस्ट छ, तर यो कति युनिट को लागि छ? 100% युनिट को लागि छ। अब म यसको 90% युनिट सेल गर्छु, 90% को सेल्स भ्यालु र 90% कस्ट जान्छ, अनि दुवै कम्पेयर गरेर प्रॉफिट निस्किन्छ एक्चुअलमा। र 10% जुन बाँकी बचिहाल्यो, 10% मेरो क्लोजिङ स्टकमा बस्छ। त्यो त नर्मल इन्कम स्टेटमेन्ट बनाउने अप्रोच छ। क्लियर छ अब सबैलाई यो? अरु केही डाउट छ यो क्वेशनमा? अरु केही डाउट छ यो क्वेशनमा? गर्न सक्नुहुन्छ अब? गर्न सक्नुहुन्छ नि? हो, यदि एक्चुअल जोइन्ट कस्ट 4 लाख भएको भए मनोज भाइ 4 लाख यहाँ लेख्नु हुन्थ्यो होला, र यो जुन रेशियो छ नि, यो एस्टिमेटेड जोइन्ट कस्ट को रेशियोमा 4 लाखलाई बाँड्दिनु हुन्थ्यो होला। त्यो त म बारम्बार भनि नै रहेको छु नि। क्लियर छ मनोज? मनोज ओके। कसलाई अनम्युट? सजनालाई? ओके।
त्यही त मैले तपाईहरुलाई भनेको थिएँ ह्यान्ड रेज गर्नुस्। यस सजना यु आर अन म्युट नाउ प्लिज। सर त्यो ई नम्बरमा छ नि क्वेशन, त्यो डी नम्बरको अनुसार के स्टेटमेन्ट बनाउने वाला हो अनि त्यसमा के हामीले जोइन्ट कस्ट एप्रोप्रिएसन गर्दाखेरि चाहिँ त्यो जोइन्ट कस्ट चाहिँ एनआरबी को नै राख्ने हैन र? हो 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 आन्सरमा फरक राखेको छ। मेरोमा चाहिँ फरक आयो के रे। एक मिनेट म स्क्रिनै शेयर गरेर देख्छु। यहाँ जोइन्ट यही न छ हैन, कहाँ गयो क्वेशनमा के थियो? prepare a statement if product are sold as per recommendations given. Okay, so पहिला एनआरबी मेथड अनुसार 5 लाखलाई बाट्दाखेरि कति कति भ्यालु भएको थियो? ग्रोस भयो, ग्रोस प्रॉफिट मार्जिन नेट यस 90,000 2 लाख 90,000 1 लाख 20,000 यो कस्टहरु छ। यो 90 2 लाख 90 र 1 लाख 20,000 छ, 5 लाख रुपैयाँ है। सो एनआरबी अनुसार जोइन्ट कस्टलाई बाट्दाखेरि यो भ्यालु छ है। अब यही भ्यालुलाई राखेर तपाई पार्ट बी, पार्ट सी, पार्ट डी, पार्ट ई सबै यही भ्यालुलाई राखेर गर्नु पर्यो है। हेर्नु न 90 2 लाख 90 1 20 छैन। अब पार्ट सी मा पार्ट बी र सी र उही हो। पार्ट सी मा तपाईले पहिला बेसिस बनिरहनु भएको छ कि मैले फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने। त्यसमा इन्क्रिमेन्टल सेल्स र फर्दर प्रोसेसिङ को कस्टलाई कम्पेयर गरेर उले जुनमा प्रॉफिट भइराछ इन्क्रिमेन्टल, त्यसमा चाहिँ इन्क्रिमेन्टल प्रॉफिट छ मतलब इन्क्रिमेन्टल कस्ट भन्दा इन्क्रिमेन्टल सेल्स भ्यालु बढी छ, तिनीहरुलाई फर्दर प्रोसेसिङ गर्यो अरूलाई गरिएन। अब यहाँ यो गलत लेखेको छ है, तपाईहरु करेक्ट गरिहाल्नुस् है। पोइन्ट नम्बर ई मा जोइन्ट कस्ट को एलोकेसन 1 लाख 1 लाख 50 1 50 र 1 है। यसलाई राम्रो लेख्नुस्, जुन जुन एनआरबी अनुसार छ त्यही लेख्नुस्। त्यसपछि यो स्टेटमेन्ट कम्प्लिट गर्नुस् है। प्लिज करेक्ट दिस लाइन। ठीक छ अब सजना बुझे सर है। यो मिस्टेकली लेखेको छ। हामीले जहिले पनि आफ्नो पोलिसी अनुसार यही क्वेशन एक्जामिनेसनमा आएको भए माथि नै जब लेखिसकेको छ नि क्वेशनको फ्रेमिङ हेर्नुस् कि कहिलेकाहीँ हामी यति कन्फिडेन्ट बन्नु पर्यो कि हामीले क्वेशन एटेम्प्ट गर्दाखेरि हामीले सही छ, क्वेशनमा यो पार्ट लेखेको गलत छ भन्नेसम्म हामीले टुङ्ग्याउन सक्छौं है। यहाँ हेर्नुस् त्यसमा के लेखेको छ? आन्सर द फलोइङ पार्ट, मतलब त्यसपछि बी सी डी ई सबैको आन्सर तपाईसँग सोधिरहेछ। एज्युमिङ यदि एनआरबी बेसिस अफ जोइन्ट कस्ट एलोकेसन छ। अब एनआरबी अनुसार त हामीले बाटिसकेका थियौं 90,000 कति कति आएको थियो, म पनि बिर्सिहाल्छु कति कति थियो। 90 2 लाख 90 र 1 लाख 20,000 थियो। सो त्यही 90 2 लाख 1 लाख 20,000 र 90,000 जुन छ नि त्यसैको बेसिसमा त्यही जोइन्ट कस्ट मानेर पार्ट बी, पार्ट सी, पार्ट डी र पार्ट ई गर्नु पर्छ। क्लियर छ अब? ल
ल ल फटाफट रिस्पोन्स गर्नु त धेरै जनाको नेट गइरहेछ। ल लक्का जवान बाबुले सोधिरहेछ नभनेको भए माथि नभनेको भए अनि हामीले आफ्नो अनुसार, हामीले त क्वेशनको प्याटर्नमा जाने हो भने पार्ट ए मा 5 वटा तरिकाले जोइन्ट पोस्ट लोकेट गर्न हामीले गरे टुङ्ग्याइदियो। अब त्यसपछि मलाई डिसिजनतिर लग्नु पर्ने भयो, प्रोडक्ट वाइज प्रोफिटेबिलिटीकोतिर लग्नु पर्ने भयो भने त्यो गर्ने बेलामा हामीले के गर्नु पर्थ्यो, कुनै एउटा बेसिक मेथडलाई त पहिला एडप्ट गर्नु पर्थ्यो। सो हामी फटाफट एज्युम गरिहाल्थे कि मैले सेल्स भ्यालु एट स्प्लिट अफलाई एडप्ट गरेको छु, त्यसको बेसिसमा पार्ट बी, पार्ट सी, पार्ट डी र पार्ट ई को आन्सर दिए। ल क्विकली भोट गर्नुस् न, म अगाडि बढ्छु त्यसपछि नै तपाईहरुको रिस्पोन्स अनुसार नै अगाडि बढ्ने छौं हामी। दुई जनाले चाहिँ अहिलेसम्म बुझ्या छैन, त्यो दुई जनाले ह्यान्ड रेज पनि गर्नुस् त साइडमा, म एकचोटी तपाईहरुलाई के डाउट छ त्यो पनि क्लियर गर्छु। आई डोन्ट वान्ट इभन अ सिंगल पर्सन टु बी इन that situation where you do not understand, है। अहिलेसम्म दुई जनाको भोट त्यसमा गएको छ, नलजाउनुस् प्लिज है, म तपाईसँग छु। नबुझ्नु भनेको कुनै अपराध होइन। नबुझ्नु कुनै अपराध होइन, प्लिज सबैजनाले भोट गरे छैन फेरि हेर्नु है। क्विकली 5 जनाले भोट गर्न बाँकी छ, प्लिज क्विकली। 4 जना बाँकी छन्, अब 4 जना बाँकी छ। त्यो लजाइरहेछ कि क्या हो? ल म पोल एन्ड गर्ने टु सेभ टाइम। आई डोन्ट नो किन हेजिटेसन छ। ल यो सिचुएसनमा छौं हामी, हेर्नुस् है। टोटल 40 जनाले नर्मल लस 4 जना, टोटल 40 जनाले रिस्पोन्ड गर्यो। त्यसमध्ये 3 जना यस्ता छन्, र प्लिज म त्यो 3 जनासँग सोध्न चाहन्छु, भन्नुस् त 3 जना ह्यान्ड रेज गर्नुस् त को हुनुहुन्छ र के डाउट छ? ल फेरि हेर्नुस् है, ह्यान्डै रेज भएको छैन अहिलेसम्म। कसरी थाहा पाउने के डाउट छ त्यसो भए? हाउ डु आई हेल्प देम? या त्यो 3 जना प्र्याक्टिसै गरेका छैन, क्वेशनै गरेका छैन, त्यसैले डाउटमा लगाइदिनु हो? Where are these 3 persons? They are not raising hand, not writing, not texting. So how do I know? मैले तपाईलाई बारम्बार भनिरहेको छु, अरूको टेन्सन नलिनु, अरूले के सोच्ला नसोच्ला नसोच्नुस्। तपाई आफ्नो सेल्फिस भएर के डाउट छ भने क्लियर गरौँ न। कसैले ह्यान्ड रेज गरिरहेको छैन, म अन्तर्यामी त होइन, बुझिहाल्छु तपाईलाई के डाउट छ है। ल अब म त्यस्तो भए अहिलेसम्म कसैले ह्यान्ड रेज गरेन है। आई एम वेटिङ, नो वन हैज रेज्ड ह्यान्ड, नो इभन टेक्स्ट। सो आई बिलिभ लाज लागिरह होला सर है। सो ठीक छ, म स्टप गरे। अब उनीहरूले जसलाई डाउट छ उनीहरूले पर्सनली चाहिँ मलाई टेक्स्ट गर्नु, त्यसपछि म तपाईहरुलाई त्यो डाउट के छ त्यो क्लियर गरौँ है। ओके, सो अब प्रब्लम नम्बर 1 तिर लागौं। प्रब्लम नम्बर 1 मा कति जनालाई कन्फ्युजन छ भन्नुस् त? ल प्रब्लम नम्बर 1 मा कति जनालाई प्रब्लम छ प्लिज भन्नुस् त? ह्यान्ड रेज गरे नि हुन्छ है। कसैलाई डाउट छ भने ह्यान्ड रेज गरे नि हुन्छ। या लेख्नुस् त्यसमा। छैन भने म अगाडि बढ्छु त। सिम्पल छ क्वेशन। फ्रम द फलोइङ पर्टिकुलर्स मेक आउट अ वीकली कॉस्ट शीट शोइङ प्रॉफिट अन मेन प्रोडक्ट अफ मिनी पेट्रोलियम कंपनी। क्रूड ऑयल चाहिँ 5 लाख लिटर युज गरेको छ 50 पैसाको दरले। पेट्रोल प्रोड्युस भएको छ, मेन प्रोडक्ट भनौं न, जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्ट हुन सक्छ। एउटा मेन प्रोडक्ट छ, बाँकी तीनवटा जोइन्ट प्रोडक्ट छ, सरी बाइ प्रोडक्ट छ। एउटा चाहिँ जोइन्ट प्रोसेसबाट 1,50,000 युनिट 2.5 रुपैयाँ को सेलेबल भ्यालु छ रे हैन। अनि लुब्रिकेटिङ ऑयल 50,000, फ्यूल ऑयल 2,50,000, केरोसिन 30,000,
तिनीहरुको पनि प्राइसेसहरु दिएको छ। जोइन्ट प्रोसेसमा हामीले के गरेका छौं, क्रुड ऑयल चाहिँ 5 लाख लिटर 50 पैसाको दरले, त्यसपछि र मेटेरियल 48,000 अझै कन्ज्युम भएको छ, वेजेसमा 1,20,000 भएको छ, रिपेयर एन्ड रिन्युअल्समा 86,000 भएको छ, अनि स्यालेरी एन्ड जनरल ओभरहेड्समा 50,000 भएको छ। अब भनिरहेछ तल सो द पर्सेन्टेज अफ each product percentage to the weight of the crude oil used. सिम्पल छ यार। अब 5 लाख लिटर मैले प्रोड्युस गर्न गए र 4,80,000 मात्रै आउटपुट भइराछ भने त्यो 20,000 लिटर कहीं न कहीं सर्टेज भइराछ। सो त्यो सर्टेज भनेको यो प्रोडक्टको नर्मल बिहेभियर रहेछ है। सो अब हामीले के गर्नु पर्यो, यो मेथडले नै भने क्वेशन त सिम्पल भनेर सो द पर्सेन्टेज अफ इच प्रोडक्ट टु द वेट अफ क्रुड ऑयल युज्ड। जति मैले क्रुड ऑयल युज गरिरहेको छु त्यसको कति पर्सेन्टेज यिनीहरु प्रोड्युस भइरहेछ त? माथि लेखेको छ फ्रम द पार्टी प्रिपेयर्स कस्ट सिट बनाउनको लागि। अब तल चाहिँ पर्सेन्टेजको कुरा गरिरहेछ भने कहीं न कहीं एउटा हिन्ट माथि क्वेशनमा लेखेको छ कि प्रिपेयर मेक आउट वीकली कस्ट सिट प्रोडक्ट वाइज प्रोफिटेबिलिटी को साथ, मेन प्रोडक्ट को कति छ एटलिस्ट है। यता तल बाइ प्रोडक्ट पनि छ, तल चाहिँ पर्सेन्टेज अफ इच प्रोडक्ट पनि भनिरहेछ। त कहीं न कहीं कस्ट सिट बनाउँदाखेरि हामीलाई बाइ प्रोडक्ट को सिचुएसनमा आइसकेपछि अब बाइ प्रोडक्टलाई कसरी ट्रिट गर्ने, हामीले तीनवटा सिचुएसन पढाएको थियो। क्वेशन त साइलेन्ट छ, त्यसैले तिनीहरुको सिचुएसन एज्युम गर्नु पर्यो। पढ्यो कि पढेन भन्नुस् है। सो मेन आन्सरमा तपाईले कस्ट सिट बनाउनु होला, तर त्यो भन्दा पहिले तपाईले वर्किङ नोट त बनाउनु पर्यो नि है। वर्किङ नोट के बनाउनु भो, यहाँ हेर्नुस् टोटल 5 लाख लिटर मध्ये 30% पेट्रोलमा, लुब्रिकेटिङ ओइलमा सब दिएको छ। कति वेस्टेजमा गइरहेछ? 4% वेस्टेजमा गइरहेछ। 4% वेस्टेजमा गइरहेछ। त्यो वेस्टेज लाई अब नर्मल मान्ने कि एबनर्मल मान्ने? नर्मल मान्ने हो भने क्वेशन साइलेन्ट हुँदाखेरि हामी जे पनि मान्न सक्छौं। नर्मल मान्ने हो भने ठीक छ, त्यो वेस्टेज इज वेस्टेज, इट हैज टु बी बोर्न बाइ द प्रोड्युस्ड आइटमहरु जो कि पेट्रोल, लुब्रिकेन्ट सबैले एजुम त्यो बर्डन उठाउनु पर्यो। तर क्वेशन के छ कि एउटा मेन प्रोडक्ट छ, चारवटा चाहिँ बाइ प्रोडक्ट्स, तीनवटा बाइ प्रोडक्ट छ। अब त्यो तीनवटा बाइ प्रोडक्टलाई कसरी ट्रिट गर्नुहुन्छ? या 3 सिचुएसन्स टु इट। अब हेर्दाखेरि क्वेशन हेर्दाखेरि सेलिङ प्राइसमा जुन मेन प्रोडक्टलाई हामी 2.5 रुपैयाँमा बेच्छौं भने बाइ प्रोडक्टलाई 2 रुपैयाँमा बेच्छौं। सो कहीं न कहीं भ्यालु त्यति एकदम आकाश जमिनको अन्तर त छैन। त्यसैले हामीले जुन दुईटा अप्सन पढाएको थियो कि एउटामा इग्नोर गर्दिने, अर्कोमा रिकभरी अमाउन्टलाई माइनस गर्दिने, त्यो दुईटा अप्सन मान्न सकियो। त्यो दुईटा अप्सन पनि बाट ट्रिट गर्न सकियो। तर मोस्ट एप्रोप्रिएट ट्रिटमेन्ट गर्नको लागि हामीले त्यो अप्सन सिलेक्ट गर्नु पर्यो जुन अप्सन वुड बी मोर लजिकल इनफ। जब मेन प्रोडक्ट म 2.5 रुपैयाँमा बेचिरहेको छु, बाइ प्रोडक्ट 2 रुपैयाँमा बेचिरहेको छु, किनभने यसको मतलब इकोनोमिक इम्पोर्टेन्स चाहिँ रहेछ यिनी बाइ प्रोडक्टहरुको पनि है। ल अब एलोकेट गर्नु पर्यो भने कसरी एलोकेट गर्ने? हेर्नुस्, पहिला तपाईले टोटल कस्ट अफ प्रोडक्सन निकाल्यो, अप टु स्प्लिट अफ 5,24,000 रुपैयाँ, 5,54,000, 2.5 लाख रुपैयाँ क्रुड ऑयल को, 48,000 मटेरियल को, वेजेस को 1,20,000, सबै यो प्रोडक्सन ओभरहेड्स भित्रको जति पनि खर्चहरु छ सबै प्रोडक्सन सम्मको खर्चले 5,54,000 निकाल्यो। सो 5,54,000 निकालिसकेपछि अब है हेर्नुस्, यसले के एज्युम गरेछ? यसले सेफ एज्युम गरेछ। यसले के गरेछ कि म के गर्छु, बाइ प्रोडक्टहरुको सेल्स जति पनि भएको छ त्यो सबै माइनस गर्दिन्छु। अल्टिमेटली मेरो नेट कस्ट निस्किन्छ। त्यो नेट कस्ट मेरो के भइहाल्यो? त्यो मेन प्रोडक्टको नेट कस्ट भयो। त्यसो भए है उसले वेस्ट जति पनि छ, लुब्रिकेन्ट ओइलबाट, फ्युल ओइलबाट, केरोसिनबाट, वन अफ द अप्सन हामीले पढाएको थियौं, त्यो अप्सन अनुसार यसले माइनस गर्दियो, ब्यालेन्स कस्ट निकाल्यो। ब्यालेन्स कस्ट मेरो यो सबै कति छ? 1 लाख, 2,50,000, 24,000 कति हुन आउँछ? 350 + 24 374 है। 374
5 चौरमा 374 माइनस गर्नुस् 1,80,000 आउँछ। 1,80,000 मा 1.5 लाख युनिट प्रोड्युस भएको छ। पर युनिट कस्ट पनि निस्किहाल्यो र 2.5 रुपैयाँमा बेचिरहेको छु भने पर युनिट प्रफिट पनि निस्किहाल्यो। त सुजनको जुन क्वेशन थियो सर त्यसमा वेस्टेजको क्याल्कुलेसन नगरे नि हुन्छ। अब त्यही त नर्मल वेस्टेज छ भने त्यसलाई नगरे नि भयो नि। यहाँ पनि त्यसले नर्मलै वेस्टेज मानेको छ, त्यसैले त्यहाँ निल लेखेको छ। यही यहाँ नर्मल वेस्टेज भएको भए यसको पनि सर्टेन भ्यालु लेख्नु पर्ने हुन्थ्यो है। र यो जुन बाइ प्रोडक्टको सेल्स भ्यालु यहाँ माइनस गरेको छ है, त्यो बाइ प्रोडक्टको सेल्स भ्यालु माइनस गर्ने एउटा अप्सन हामीले पढाएको थियौं है। इग्नोर गर्ने जुन अप्सन थियो नि त्यो धेरै इलोजिकल हुन्थ्यो होला। त्यो गरेको भए के हुन्छ, 1.5 लाख को कस्टै 5,54,000 र त्यसलाई 2.5 रुपैयाँमा बेच्नु चाहिँ यहाँ मेन प्रोडक्टबाट लस देखिन्थ्यो र यो सबै पीएलए कन्भर्ट ट्रान्सफर हुन्थ्यो। त्यो अप्सन इज फार इलोजिकल। तर बाँकी दुईटा अप्सन मध्ये एउटा अप्सन जुन हामीले भनेका थियौं कि टोटल कस्टबाट जोइन्ट कस्टबाट यदि बाइ प्रोडक्टको रिकभरी माइनस गरिदिनुस् र ब्यालेन्स कस्टलाई मेन प्रोडक्टमा बाँड्दिनुस्, त्यो एक लेभल सम्मको गर्न सक्ने देखियो त्यो अप्सन। तर थर्ड अप्सन पनि गर्न सकिन्थ्यो होला। त्यस केसमा हामीले के गर्थ्यौं, यो 5,54,000 लाई यी सबै प्रोडक्टमा बाँड्दिन्थ्यौं। त्यो बाँड्ने बेलामा यिनीहरुको फर्दर प्रोसेसिङको कुरै छैन। जे सेल्स भ्यालु दिएको छ सबै स्प्लिट अफ कै बेलामा दिएको छ। हामीले सेल्स भ्यालु एट स्प्लिट अफ को रेशियोमा पनि एज इफ यो बाइ प्रोडक्ट होइन मेन प्रोडक्ट नै हो जोइन्ट प्रोडक्ट नै हो जस्तो ट्रिट गरेर पनि यसलाई हामी बाँड्न सक्छौं। त्यो गरेको भए सबै प्रोडक्टबाट प्रॉफिट निस्किन्थ्यो। क्लियर छ? अब क्लियर छ सबैजनालाई है? छैन भने ह्यान्ड रेज गर्नुस् है। ह्यान्ड रेज गर्नुस् या च्याट बक्समा लेख्नुस्। ल प्रॉब्लम नंबर 2 हेर्नुस् त। A company buys a chemical compound and refines it in the refining process. Input output relationship is 100 liter of input will yield 50% A, 30% B and 10% C, and balance is waste having no realizable value. है? So यो S छैन बल्कि B है, B गर्दिन त्यसलाई। The raw material cost rupees 18 per liter, conversion cost is 36 per liter processed, while the fixed overheads are rupees 36 lakh per year. The usual sales are as follows on yearly basis. एक वर्षमा क्वान्टिटी हामी 1 लाख युनिट अफ A, 1 लाख लिटर अफ A, 60,000 लिटर अफ B र 20,000 लिटर अफ C गर्छौं। यिनीहरुको सेलिङ प्राइस रुपीस पर लिटर 80, 100 र 20 दिएको छ। The manager of the company suggests that A should be processed further at a cost of rupees 30 per liter on account of labor and overheads and would then fetch 120 रुपैयाँ per liter. यसले के भनिरहेछ, यसलाई फर्दर प्रोसेसिङ गर्नुहुन्छ भने 35 रुपैयाँ लाग्छ र त्यो गरेपछि यसलाई 80 रुपैयाँको साटो 120 मा बेच्न सकिन्छ। यदि म्यानेजरको भर्जन अनुसार जाने हो भने एक्स्ट्रा 35 रुपैयाँ खर्च गरेर एक्स्ट्रा 40 मा रेभेन्यू गर्न सकियो। त्यो म्यानेजरको डिसिजन अनुसार हेर्ने हो भने त 5 रुपैयाँ तुले भनिरहेछ प्रॉफिटको बढाउन सकिन्छ यदि फर्दर प्रोसेसिङ गरे भने। त्यहाँसम्म लजिकल लागिरहेछ। So work out the cost per liter on the compounds A, B, C after apportioning the joint cost on the basis of relative sales value, and also state whether compound A is to be further processed or not. Second line को त आन्सर तपाई इजिली दिन सक्नुहुन्न। सीधा भन्नुहुन्छ नि, further processing cost per liter is 35, which is less than the additional incremental revenue per liter, which is 40. Since incremental revenue is more than incremental cost, company should do the further processing. By doing so, company can maximize its profit by rupees 5 per liter of product A. यो लाइन लेख्नमा त सजिलो भयो नि तपाईलाई है। सो सेकेन्ड स्टेटमेन्ट त तपाई पुरै क्याल्कुलेसनले त्यतिकै गर्न सक्नुहुन्छ। जोइन्ट कस्टलाई एलोकेट गर्ने कुरा गरिरहेछ। अब भन्नुस् त यदि मेरो आउटपुट नै एक वर्षको 1,60,000 र 20,000 छ भने यसको मतलब म आउटपुट से मेरो 1,80,000, माथि क्वेशनमा के भनेको थियो, आउटपुट तपाई 50%, 30% र 10% रिसिभ गर्नुहुन्छ र 10% कहाँ गइहाल्छ, वेस्टेजमा गइहाल्छ। यसको मतलब मैले कति इनपुटलाई प्रोसेस गरे होला, 2 लाख लिटरलाई प्रोसेस गरे होला। सो मैले जुन केमिकल कम्पाउन्डलाई प्रोसेस गरे होला त्यो 2 लाखलाई गरे होला। 2 लाख को 18 रुपैयाँ रॉ मटेरियल कस्ट भयो, 36 रुपैयाँ कन्भर्जन कस्ट भयो। सो 18 प्लस 36 कति हुने भयो, 54, 54। सो 54 into 2 लाख गर्नुहुन्छ भने कति आउँछ, 2 लाख लिटर र 54 into 2 लाख गर्नुहुन्छ भने त्यति तपाईको जोइन्ट कस्ट थियो है।
त्यो जोइन्ट कस्टलाई एलोकेट गर्नु छ, तर कुन बेसिसमा एलोकेट गर्नु छ? सेल्स भ्यालु एट स्प्लिट अफ को बेसिसमा जो दिएको छ। 1 लाख इन्टु 80, 80 लाख भयो। 60,000 इन्टु 100, 60 लाख रुपियाँ भयो। 20,000 इन्टु 200, 40 लाख भयो। जुन तपाईले 54 इन्टु 2 लाख को जोइन्ट कस्टलाई यी तीनटैको सेल्स भ्यालु एट स्प्लिट अफ को रेशियोमा बाँड्दिनुस्। इन्डिभिजुअल को जोइन्ट कस्ट थाहा पाइहाल्नुहुन्छ। क्लियर छ? गर्न सकिन्छ? सकिन्छ, गर्न सकिन्छ? क्विकली भन्नुस्। त्यो फिक्स्ड कस्टमा के लेखेको छ भन्ने कुरा डाउटमा आयो है। एकछिन है, कहीं एक मिनट। एक मिनट बस। यस, यो क्वेशनमा फिक्स्ड ओभरहेड्स को कुरा गरिरहेछ नि। यसको मतलब जोइन्ट प्रोसेसमै हामीले भेरिएबल कन्भर्जन कस्ट 36 रुपैयाँ पर लिटर प्रोसेस राखेको छौं। लेखेको छ नि, द र मटेरियल कस्ट इज 18 पर लिटर, कन्भर्जन कस्ट इज 36 पर लिटर, while the fixed overheads are 36 lakhs per year है। पहिला उले के गर्यो, 100 लिटर्स को अनुसार उले कस्ट निकाल्यो। यदि 100 लिटर छ भने पहिला एउटा युनिटरीमा कन्भर्ट गर्नको लागि 100 लिटर अनुसारको पहिला उले कस्ट निकाल्यो। तर हाम्रो केसमा त्यसरी गर्नु जरुरी छैन, हामी सिम्पली गर्न सक्छौं। हामीलाई त थाहा भइराछ नि कि हामीले 2 लाख लिटर प्रोसेस गर्नु परिरहेछ टु गेट अ प्रोडक्ट आउटपुट अफ 1 लाख लिटर, 60,000 लिटर, 20,000 लिटर। मेरो जोइन्ट कस्ट नै भन्नुहुन्छ भने 18 रुपैयाँ र मटेरियल को भयो, 36 रुपैयाँ भेरिएबल कन्भर्जन कस्ट भयो भने फिक्स्ड कस्ट पनि 36 लाख रुपैयाँ नै छ। 36 पर लिटर, 18 पर लिटर मेरो यतातिर कन्भर्जन कस्ट र र मटेरियल को कस्ट भयो भने फिक्स्ड ओभरहेड 36 लाख हो। सबै जोइन्ट प्रोसेसकै कस्ट हो है। तलको स्टेटमेन्ट बनाउँदाखेरि उले चाहिँ 100 लिटर त नभनु 1 लाख, तर यहाँ रुपीज इन 1000 लेखेको छ। 1 लाख लिटर को लागि कस्ट गरेको छ। बट फर यु नट टु डु इट बाइ दैट, तपाई इजिली गर्न सक्नुहुन्छ है। त म तपाईलाई यो क्वेशन बोर्डमा बनाएर देखाइदिरहेको छु। क्वेशन थोड़ा सा ऊपर नीचे होता है, ओके। ल हेर्नुस्, पहिला त निकाल्नुस् आउटपुट प्रोडक्ट ए, बी र सी तीनटैको दिएको छ। 1 लाख 1 लाख लिटर, 60,000 लिटर र 20,000 लिटर है। टोटल मा 1,80,000 लिटर। वेस्टेज
10% हुँदो रहेछ। त्यसको मतलब 20,000 अर्को पनि आयो। त्यो कसरी निकाल्नु हुन्छ? 1,80,000 90% छ भने 10% कति हैन? So that would be 20,000 liter. Therefore this is 2 lakh liter. है, अब यो त हामीले निकाल्यौं, फर्स्ट वर्किङ नोट गर्यौं। त्यसमा मेरो इनपुट कति छ? मेरो इनपुट 2 लाख लिटर को हामीले प्रोड्युस गरेको छ भन्ने कन्क्लुड गर्यो है। अब सेकेन्डमा मेरो जोइन्ट कस्ट कति छ त्यसपछि नै एलोकेसन गर्ने। सो क्याल्कुलेसन अफ जोइन्ट कस्ट। र मटेरियल लेखेको छ 18 रुपीस पर लिटर को दरले हैन। सो 2 लाख यदि मैले लिटर कन्ज्युम गरेको छु भने 18 को दरले 36 लाख रुपैयाँ। त्यस्तै कन्भर्जन कस्ट त्यो 2 लाख लिटर मा लेखेको छ 36 रुपैयाँ प्रोसेसिङ मा लाग्छ। सो 72 लाख र फिक्स्ड ओभरहेड्स त्यो दिएको छ कति? त्यो पनि 36 लाख। सो टोटल कति भयो? 1,44 लाख। के भयो है? यो मेरो जोइन्ट कस्ट छ। अब यसलाई एलोकेट गर्नु पर्यो। कुन रेशियोमा एलोकेट गर्नु पर्यो? प्रोडक्ट ए, बी र सी मा दिएको मेथड अनुसार हेर्नु हुन्छ भने फिजिकल युनिट्स मेथड पनि गर्न सक्नुहुन्छ, बिकज फिजिकल युनिट्स दिएको छ। एभरेज युनिट कस्ट पनि गर्न सक्नुहुन्छ, त्यो मेथडको लागि पनि रिलेभेन्ट इन्फर्मेसन छ तपाईसँग। सेल्स भ्यालु एट स्प्लिट अफ पनि गर्न सक्नुहुन्छ। पॉइंट सर्वे तपाई गर्न सक्नुहुन्न किनभने सर्वेको कुनै वेटेज दिएको छैन। सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ को पुरै आएन, बिकज फर्दर प्रोसेसिङ को सिचुएसनै छैन। एउटा प्रोडक्टको मात्रै फर्दर प्रोसेसिङ गरिरहेछ, अरूहरुको भनेकै छैन। सो कहीं न कहीं तपाईसँग अवेलेबल मेथडहरुको कुरा गर्नुहुन्छ भने तपाईसँग तीनवटा मेथड एपरेन्टली एप्लिकेबल देखिरहेछ। फिजिकल युनिट्स मेथड या एभरेज युनिट कस्ट मेथड या सेल्स भ्यालु एट स्प्लिट अफ को मेथड। तर तीनहरु मध्ये सबभन्दा बेस्ट मेथड कुन छ है? र क्वेशनले पनि भनिरहेछ अपोर्सिङ द कस्ट अन द बेसिस अफ रिलेटिभ सेल्स भ्यालु। रिलेटिभ सेल्स भ्यालु है। त्यसैले यहाँ यो टोटल जोइन्ट कस्टलाई सेल्स भ्यालु एट स्प्लिट अफ को रेशियोमा बाटौं है। ल अब थर्ड स्टेटमेन्ट हामी बनाउँछौं। स्टेटमेन्ट showing allocation of joint cost. लेखिदिनुस् basis sales value at split up है। कतिवटा प्रोडक्ट छ यहाँ तपाई यहाँ लेख्नुस् प्रोडक्ट्स A, B र C। A, B र C। Units, selling price per unit, sales value है, अनि joint cost allocated। एक करोड़ 44 लाख को joint cost छ। यसलाई एलोकेट गर्नु छ है। ल यो 1 लाख युनिट छ रे, यो 60,000 युनिट छ, यो 20,000 युनिट छ। लिटर छ बेसिकली 80 रुपैयाँ 100 रुपैयाँ 200 रुपैयाँ 80 100 200। तो यो 80 लाख, यो 60 लाख र यो 40 लाख है। सो यिनीहरुको रेशियोमा यो यदि टोटल हेर्ने हो भने त्यो 1 करोड़ 80 लाख हुने भयो है। सो 1 करोड़ 80 लाख जुन यो छ यिनीहरुको रेशियोमा यसलाई यदि बाट्ने हो भने यो तीनवटाको रेशियोमा बाट्ने हो भने यसलाई हामी क्विकली पनि गर्न सक्छौं नि है। गर्न सक्छौं। यो यसको कति पर्सेन्ट छ त? 80% छैन? छ 80% छ 80%। ओके ओके, रेकर्डिङमा गएर तपाईहरुले पौज गरेर हेरिहाल्नु होला। मलाई लाग्यो कि अब आन्सर पनि दिएको छ। हामीले केही गरेनौ है जीवन, हामीले केही गरेनौ। क्वान्टिटी सोल्ड इज इक्वल टु क्वान्टिटी प्रोड्युस्ड। यस
यस क्वेशनमा त त्यही भनिरहेछ नि कि मैले यति यति आउटपुट प्रोड्युस गरिरहेछु भनेर। र मलाई एउटा कुरा भन्नुस् त, जोइन्ट कस्ट एलोकेसन गर्नको लागि मैले सेल गरेकै हुनुपर्छ भन्ने कहाँ भनिरहेछ क्वेशनले? अहिलेसम्म हामीले त्यो गर्यौं त? हामीले सेलेबल भ्यालु लेख्नु छ कि मैले जुन प्रोड्युस गरे त्यसको सेल गर्यो भने के भ्यालु हुन्छ त्यो लेख्नु पर्यो, न कि एक्चुअल सेल हुनै पर्छ। अरे बाबा मलाई सेल्स को प्राइस मार्केटले दिएको छ 80 रुपैयाँ 100 रुपैयाँ र 200 रुपैयाँ भन्ने, यदि यो 1,60,000 र 20,000 युनिटलाई मैले सेल गर्छु भने म यति पैसा रिसिभ गर्छु। इट डज नट मीन यसको सेल भएकै हुनुपर्छ। तपाईले त जति प्रोड्युस गर्नु भएको छ त्यो प्रोड्युस गरेको गुड्सको कस्टलाई नै एलोकेट गर्न गइरहनु भएको छ र कस्ट 100% गुड्सको छ। त्यसैले त्यसको करेस्पोन्डिङ सेल्स भ्यालु लेखेर त्यसको रेशियोमा तपाईं कस्ट एलोकेट गरिरहनु भएको छ। एलोकेट भइसकेपछि यसको 80% गुड्स मात्रै बेच्नुस् त 20% क्लोजिङ स्टकमा त्यसको भ्यालु बसिरहन्छ। कस्टको 20% वुड रिमेन इन द क्लोजिङ स्टक। हामी त अहिले यो आइटमहरुमा कति कस्ट इन्कर गरेको छु त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने छ नि, है? क्लियर छ? जीवन तपाईले भन्नुभयो फास्ट इरेज गर्ने, मैले चाहिँ यो भन्दा पहिला के गरिन, मैले मात्रै 2 लाख युनिट कसरी क्याल्कुलेट भयो त्यो निकाल्यो। अर्को जोइन्ट कस्ट टोटलमा मैले कति इन्कर गरेको छु त्यो निकाल्यो। सिम्पल थियो, त्यसैले फटाफट मैले इरेज गरिदिए, है? ल सो अब मैले यिनीहरुको रेशियो बनाउँदाखेरि मैले तपाईलाई पहिला पनि भनिरहेको थिएँ कि रेशियो बनाउनु भन्दा कहिलेकाहीँ तपाई यो कोरिलेसन हेरिहाल्नुस् न। टोटल 180 हुँदाखेरि 144 छ, यो कहीं न कहीं 80% छ। 80% सबैको 80% यहाँ लेख्नुस् न। यो 64 लाख हुन आउँछ, यो 48 लाख, 32 लाख। रेशियो बनाउँदाखेरि पनि रेशियो बनाउन सक्नुहुन्छ। कतिको रेशियो बनला त? 20 के 2 3 र 4 4:3:2 को रेशियो बनाउनुस् र त्यो रेशियोमा कस्टलाई बाँड्दिनुस्। ठीक छ जीवन, बुझ्नुभयो? है? Again I repeat, through this chapter we are learning how to allocate joint cost against total production, right? तर त्यो एलोकेट गर्नको लागि we are applying so many bases, so many methods. जसमा सेल्स भ्यालु पनि एउटा मेथड छ। त सेल्स भ्यालु भनेको corresponding sales value of the items you have produced. You may not have actually sold all of them, but basis बनाउनको लागि त टोटल आउटपुट को बेसिस चाहियो नि मलाई। त्यसमा थोरै बेचेको थोरैको बेसिसबाट त म बनाउँदिन नि। त्यसै कारणले त्यसको टोटल सेल्स भ्यालुको रेशियोमा बाँड्दियो। अल्टिमेटली यो मेरो जोइन्ट कस्ट नै छ। अहिले मैले सेल गरेको छु कि छैन भन्ने कुरा थाहा छैन, मैले जोइन्ट कस्ट एलोकेट गरिसके। अब यो एलोकेसन पछि क्वेशनले भन्ला कि तपाईले यसको 30% गुड्स बेच्दिनुको 70% क्लोजिङ स्टकमा छ। यसको 30% भ्यालुलाई म लिएर आउँछु, सीओजीएस लेख्छु र त्यसको करस्पोन्डिङ सेल्स भ्यालु लेख्छु अनि प्रॉफिट कम्पेयर गर्छु। यो आइटमको मानो 90% गुड्स सेल भइहाल्यो, त्यसको करस्पोन्डिङ 90% सीओजीएस मा जान्छ, त्यसैको भ्यालु सेल्स भ्यालु आउँछ अनि यसको प्रॉफिट निस्किन्छ, राइट? तर जोइन्ट कस्ट एलोकेसन गर्दाखेरि त मैले जे आउटपुट प्रोड्युस गरेको त्यसको करस्पोन्डिङ सबै कस्ट लिएर हिँड्नु पर्यो नि। ल आई बिलिभ अब क्लियर भयो होला। सो अब ठीक छ बाबा, क्वान्टिटी सोल्ड दिएको छ यसको मतलब कुनै क्लोजिङ स्टक छैन। है ल हामीले पनि त हामीले यो क्वान्टिटी सेल गर्नको लागि हामीले पनि के गरिराछौं, यो 1,60,000 र 20,000 क्वान्टिटी सोल्ड गर्नको लागि कति प्रोड्युस गर्नुपर्छ त्यही नै निकाल्यो फर्स्ट नोटमा कि त्यो त क्वान्टिटी सेल गर्नको लागि कति कस्ट निकाल्नु पर्छ, कति प्रोड्युस गर्नुपर्छ र त्यो प्रोड्युस गर्नको लागि कति जोइन्ट कस्ट इन्कर गर्नुपर्छ। हामीले पनि त त्यसैको रिलेसनशिपलाई नै रिलेट गर्यौं। अब म भन्छु हैन, फर्दर मैले दिमाग लगाएर एउटा अझै एजम्पसन हाल्दिए कि मैले जति सेल गरेको छु त्यो मैले प्रोड्युस गरेको गुड्सको मात्रै 50% छ। ठीक छ भाइ, यसको मतलब जति तपाईले प्रोड्युस गर्नुभयो त्यसको करस्पोन्डिङ सेल गर्नुभयो त्यसको हिसाबले तपाई प्रोड्युस निकाल्नुस्। त जताभाबीको एजम्पसन लिनुको जरुरी छैन नि। हामीले के भन्यौ, ड्युरिङ द इयर यति युनिट सेल गर्नको लागि यति प्रोड्युस गरेको हुनुपर्छ। वेस्टेज को पनि निकालेर 2 लाख युनिट्स प्रोड्युस गरे, 2 लाख इनपुट्सबाट प्रोसेसिङ सुरु भएको हुनुपर्छ।
अनि मात्रै यति युनिट्स प्रोड्युस हुन्छ, त्यसलाई हामी बेच्न सक्छौँ। ल अब प्रॉब्लम नंबर 3 प्रॉब्लम नंबर 3 तो है नहीं, कहाँ गया? 6 यहाँ, ओके। In a manufacturing company, 10,000 kiloliters of A is processed to produce 6,000 kiloliters of B and 4,000 kiloliters of C. The joint cost before separation point came out to an amount of rupees 24,000. From the following particulars, calculate the portion of joint cost and the point profit of each product under A. Physical measurement, market value at separation. यो त गर्न सक्नुहुन्छ होला, आई थिंक यो त नसोध्नुस् मलाई है, यो त सिम्पलेस्ट क्वेशन छ सिम्पलेस्ट क्वेशन गर्दै यो त सकिन्छ राइट। ल यो त पढ्नु पर्दाखेरि पनि आफूलाई एकदम अभिल्ला गरे जस्तो देखिन्छ कि त्यो सानो क्वेशन हो, त्यो त्यतिकै प्र्याक्टिसको लागि दिएको छ। कहिलेकाहीँ एकदम सानो क्वेशन पनि एक्जामिनेसनमा आइदिन्छ। अब त्यो सानो क्वेशन आउनु भन्ने मतलब र प्र्याक्टिसको लागि मात्रै तयारी गरेर राख्नुस् त्यो है। ल म अब क्वेशन नम्बर कहाँ गयो भाइ? प्रॉब्लम नंबर 4. In a manufacturing concern, a certain product A yields a byproduct B and C. Hey, the joint expenses of the manufacturer are material 75 से, labor 5,400 से, और on cost बनेको तो production cost basically, और processing cost basically 5,001 से, total 18,000 रुपया को खर्च भएको छ। Subsequent expenses प्रोडक्ट ए बी र सी तीनटैको दिएको छ। यसको मतलब बाइ प्रोडक्ट बी र सी हुँदाहुँदै पनि यसलाई हामी फर्दर प्रोसेस गरिरहेछ र ए लाई फर्दर प्रोसेस गर्नको लागि 2750 इन्कर हुन्छ भने बी र सी लाई गर्नको लागि पनि अलि ठिकै अमाउन्टको खर्च भइरहेछ। सेलिङ प्राइस पनि तीनटैको दिएको छ है। प्रोडक्ट ए प्रोडक्ट बी र प्रोडक्ट सी को 20,000 12,000 र 4,000 सेलिङ प्राइस छ र प्रॉफिट पर्सेन्टेज पनि दिएको छ। अब सोच्नुस् प्रॉफिट पर्सेन्टेज इन्डिभिजुअली दिएको छ भने तपाई कुन मेथड युज गर्नुहुन्छ? Clearly भन्नुस् त आन्सर नहेरिकन। Which method will you be using? कुन मेथड? रिभर्स कस्ट मेथड। यस क्लियरली छ। सेल्स भ्यालु छ, रिभर्स कस्ट लिनुस्, त्यसपछि फर्दर प्रोसेसिङ कस्ट माइनस गर्नुस्, ज्वाइन्ट कस्ट एस्टिमेटेड आउँछ। एक्चुअलमा ज्वाइन्ट कस्ट त्यति छैन भने तपाई ज्वाइन्ट कस्टलाई एस्टिमेटेड ज्वाइन्ट कस्टको रेशियोमा बाँड्दिनुस्। हाउ डु यु अप्रोच द ज्वाइन्ट कस्ट अफ म्यानुफ्याक्चर भन्दिन्छौँ हामीले। प्रॉफिट पर्सेन्टेज दिएको हुनाले रिभर्स कस्ट मेथड युज गर्छौँ हामीले। Also prepare A main product account, B byproduct account and C byproduct account. अब प्रोडक्ट अकाउन्ट बनाउँदाखेरि के गर्नु पर्ला भन्नुस् त? ज्वाइन्ट कस्ट मतलब प्रोसेस, ज्वाइन्ट प्रोसेसको जुन तपाई एउटा लेजर अकाउन्ट बनाउनु हुन्छ त्यो प्रोसेसबाट ए बी र सी लाई ज्वाइन्ट कस्ट बाँटिसक्नुभयो। बाँटिसकेपछि त्यसमा फेरि फर्दर मटेरियल, फर्दर लेबर, फर्दर ओभरहेड्स, फर्दर प्रोसेसिङ कस्ट इन्कर गर्नुहुन्छ। सो यो बनाउँदाखेरि कसरी बनाउने एकचोटी बोर्डमा ध्यान दिनुस्। आई बिलिभ तपाईहरुले गर्न सक्नुहुन्छ मजाले है। सो के गर्छौं हामीले? पहिला एउटा स्टेटमेन्ट बनाएर ज्वाइन्ट कस्ट एलोकेट गर्नुहुन्छ। एलोकेट गरेपछि मतलब मैले ज्वाइन्ट प्रोसेस अकाउन्ट बनाए है। यसमा ज्वाइन्ट प्रोसेस अकाउन्टमा मैले के खर्च गरेको छु त्यसको बेसिसमा प्रोडक्ट ए मा कति ट्रान्सफर गर्ने, प्रोडक्ट बी मा कति ट्रान्सफर गर्ने, प्रोडक्ट सी मा कति ट्रान्सफर गर्ने, अमाउन्ट यहाँ हामीले छुट्याएर आइडेन्टिफाई गर्यौं है। यो गरिसकेपछि अब प्रोडक्ट ए को अकाउन्ट बनाउनुस् त। प्रोडक्ट ए को अकाउन्ट बनाउँदाखेरि यहाँबाट यो कस्ट ट्रान्सफर भएर आयो, त्यसमा फर्दर मटेरियल मैले थपे, फर्दर लेबर थपे, फर्दर ओभरहेड्स थपे राइट। अब 100% अफ देम आर बीइङ सोल्ड, 100% अफ देम आर बीइङ सोल्ड छ भने है त्यो एज्युम गरेको छ है। जुन सेलिङ एक्सपेन्सेस को कुरा गरिनु भएको छ नि त्यसले के भनिरहेछ, जुन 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 एस्टिमेटेड ज्वाइन्ट कस्ट छ त्यो हाम्रो एक्चुअल ज्वाइन्ट कस्ट भन्दा बढी छ। यसको मतलब उले एज्युम गर्यो कि त्यो डिफरेन्शियल अमाउन्ट सेलिङ एक्सपेन्सेस छ भनेर। तर तपाई त्यो एजम्पसन नलिएर त्यसलाई
जुन जुन रेशियोमा तपाईले बनाउनु भएको थियो मैले जसरी भनिरहेको थिएँ नि एस्टिमेटेड जोइन्ट कस्ट शैल बी रिएलोकेटेड एज त्यो गरेर त्यसलाई प्रॉफिट पनि कन्सिडर गर्न सकिन्छ अल्टिमेटली त्यसले प्रॉफिटमा इम्प्याक्ट गर्छ यदि हामीले त्यसलाई सेलिङ एक्सपेन्सेस मान्दिएन भने है ठीक छ दिया उसले के हेर्यो टोटल जोइन्ट कस्ट एक्चुअल जोइन्ट कस्ट र एस्टिमेटेड जोइन्ट कस्टमा ग्याप देख्यो उसले ग्यापलाई चाहिँ एज्युम गरेर सेलिङ एक्सपेन्सेस छ त्यति मात्र एज्युम गरेन बल्कि त्यसलाई फेरि बाँडी पनि दियो कुन रेशियोमा 5:3 त कारण दुईटा एजम्पसन उसले लिएको छ त्यसलाई है अदरवाइज तपाईले त्यो एजम्पसन लिनु भएन क्लियरली लेख्नुस् म एस्टिमेटेड जोइन्ट कस्ट इन्फर्मेसन साइलेन्ट छ त्यसैले एस्टिमेटेड जोइन्ट कस्टलाई एक्चुअल जोइन्ट कस्टको लाइक एस्टिमेटेड जोइन्ट कस्टको रेशियोमा बाँड्दिन्छ यसरी प्रोडक्ट ए मा यस्तै प्रोडक्ट बी मा यस्तै प्रोडक्ट सी मा ट्रान्सफर गर्नु होला यसमा फर्दर कस्ट इन्कर गर्नुहुन्छ यदि यो सबै बेचिरहेछ भने यही तपाईले दिनुस् बाइ सेल्स र यही प्रॉफिट निकाल्दिनुस् या यसलाई सीओजीएस मा ट्रान्सफर गर्दिनुस् र सेपरेट इन्कम स्टेटमेन्ट बनाएर त्यहाँ सेल्स र सीओजीएस लेखेर प्रॉफिट निकाल्दिनुस् क्लियर छ गर्न सक्नुहुन्छ होला अब यसलाई राइट सो अब तपाई आफ्नो स्टडी मटेरियलमा भएको र एक्जामिनेसनमा आएको क्वेशनहरु एटलिस्ट तपाईहरुले अनलाइन डाउनलोड गरेर क्वेशन पेपरहरु त्यो पनि प्रयास गर्नु होला ट्राई गर्दै गर्नु होला यो च्याप्टर हामी फर्मली आज कम्प्लिट गर्यौं अब अर्को च्याप्टर हामी नेक्स्ट क्लासमा सुरु गर्नेछौं त्यो सुरु गर्नु भन्दा पहिला तपाईहरुलाई मैले असाइनमेन्ट पठाउने छु है टिल द टाइम टेक केयर बाइ